नमस्ते, तपाईँले हाम्रो युट्युब च्यानलमा स्वागत छ। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र हामी आज राजा महेन्द्रको सपनाको बारेमा कुरा गर्नेछौँ। राजा महेन्द्र नेपाली इतिहासमा सबैभन्दा चर्चित राजा हुन् पृथ्वीनारायण शाहपछि, र उनको सपनाको बारेमा हामी छलफल गर्नेछौँ। हाम्रा पूर्वी शास्त्र पश्चिमी राष्ट्रका विद्वानहरूले समेत नेपाली राजा महेन्द्रलाई राष्ट्रनायकको रूपमा वर्णन गरेका छन्। यस्तो असल काम गर्ने मानिसलाई सभ्य समाजले सदैव सम्झना गर्छ भने, जस्तो कि जर्मनीको एकीकरण गर्ने मान्छे बिस्मार्क, केन्याका राजनेता जोगो केन्याटा, चिनको एकीकरण गर्ने सम्राट ह्यान्ती, अमेरिकी राजनेता जर्ज वासिङटन र अब्राहम लिङ्कन, दक्षिण अफ्रिकाका नेता नेल्सन मण्डेला र नेपालका राष्ट्र निर्माता पृथ्वीराज शाह आदि चाहिँ राजा महेन्द्रको बारेमा नेपालका वर्तमान युवा पुस्ताले चासो लिनुपर्छ र लिएको पाइन्छ भने, त्यसैले राजा महेन्द्रको दर्शन, सिद्धान्त, आदर्श र बाटो कस्तो थियो भन्ने बारेमा हामी आजको यो भिडियोमा चर्चा गर्नेछौँ। सुनिदिनु होला तपाईँ। राजा महेन्द्र विदेशीको हस्तक्षेप रोक्न सक्षम भए, उनले त्यसका लागि नेपाली नागरिकताको व्यवस्था गरे। अहिले धेरै मान्छेले राजा महेन्द्र नराम्रो भन्लान्, जस्तो कि अस्ति अङ्कितलाई नागरिकता दिने भनेर यो अहिलेको केपी ओलीको सरकारले जुन किसिमको निर्णय गर्यो त्यो के गलत थियो या सही थियो तपाईँलाई थाहा होला। तर नेपाली नागरिकताको व्यवस्था गर्न सुरु गर्ने राजा महेन्द्र हुन्। नेपाल भारत सिमानामा भारतबाट आएर चोरी डकैती लगायतका दुष्कर्म गर्ने विभिन्न किसिमका कामहरू बढेपछि राजा महेन्द्रले हजारौँ भूतपूर्व सैनिकलाई जमिन दिएर मेचीदेखि महाकालीसम्मका तराईका भागमा बसोबास गराए। अब आफै भन्नुहोस् के त्यसो गर्नु राष्ट्रिय विपरीत थियो? मेचीकाली जोड्ने 1027.67 किलोमिटर लामो महेन्द्र राजमार्ग बनाउने निर्णय उनी आफैले गरे। उनी आफैले त्यसको उद्घाटन पनि नवलपरासीको गैँडाकोटमै गरे र उसको शिलान्यास पनि नवलपरासीको गैँडाकोटमै गरे राजा महेन्द्रले। अब तपाईँ त्यसलाई पनि के अपराध भन्नुहुन्छ त? राजा महेन्द्रले भारतलाई आग्रह गरेर ब्रिगन्ज नजिक सिर्सियाबाट हेटौँडा सिमबन्ज्याङ थानकोटसम्म 159.66 किलोमिटर त्रिभुवन राजपथ बनाए, जसलाई बाइरोड भनियो। र विदेशीहरू पहिले दिल्लीबाट काठमाडौँ आउँदाखेरि प्लेन चढेर आउँथे र पछि बाइरोडबाट आउन थाले। विक्रम सम्बत 2024 सालमा अरनीको राजमार्ग बन्यो, चिनिया सहयोगमा अरनीको राजमार्ग बन्यो, नेपाल र चिन सडकले जोडियो। यसै कारण यो किलोमिटरमा 112.83 किलोमिटरको यो सडकबाट चिनका फौज आउँछन् समयबाट आउँछ भनेर भारतीय पत्रपत्रिकाले राजा महेन्द्रलाई चौतर्फी घेरे र दुष्प्रचार गरे। भारतीय पत्रकारले यसबारेमा राजा महेन्द्रलाई प्रश्न गर्दा उनले ठट्टा गर्दै भनेका थिए, समयबाट ट्याक्सी चढेर आउँदैन। यो भनाइ सञ्चार माध्यम र कूटनीतिक बिच निकै चर्चा भयो त्यो बेला। राजा महेन्द्रकै पालामा सुरु भयो काठमाडौँ पोखरा जोड्ने सडक, जसलाई पृथ्वी राजमार्ग भनियो, र यो सडक पनि चिनिया सहयोगमा बनेको हो। त्यस्तै साधो बाटोबाट हेटौँडा पुग्ने 90 किलोमिटर लामो कान्ति राजपथ राजा महेन्द्रकै परिकल्पना थियो र अहिले पनि चलिरहेको छ। एउटा 2011 सालमा राजा त्रिभुवनको देहान्तपछि गद्दीमा बसेका राजा महेन्द्रले आजीवन अवरात र देश र जनताको लागि योगदान गरे र उनले देशलाई कहिल्यै पनि तल हुन दिएनन्, आफूभन्दा माथि उठाए। यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, उद्योग, व्यापार, राष्ट्रिय सुरक्षा लगायतका हरेक क्षेत्रमा राजा महेन्द्रले प्रशंसनीय काम गरेका छन्। अमेरिका र सोभियत संघ तथा चीन र भारत जस्ता एकअर्काका शत्रु बनेका देशलाई समेत नेपालमा लगानी गर्न उत्प्रेरित गर्नु राजा महेन्द्रको चतुरता, कूटनीतिक र राजनीतिक क्षमता थियो र सफलता पनि। राजा महेन्द्रले नै नेपाललाई संयुक्त राष्ट्रको सदस्य बनाए। राजा महेन्द्रले नै 53 राष्ट्रसँग नेपालको कूटनीतिक सम्बन्ध स्थापना गरे। राजा महेन्द्रका काम छोपिदिने हो भने धेरै कुरा छोपिन्छ नेपाली इतिहासमा। काठमाडौँमा सबैले देखेको सहिद गेट राजा महेन्द्रको निजी करिब 2.25 लाख रुपियाँमा खर्च गरी बनाइएको हो। यो सहिद गेट विक्रम सम्बत 2018 सालमा बनेको हो। राजा त्रिभुवनका नाममा स्थापित त्रिभुवन विश्वविद्यालय भवन निर्माणको लागि खर्च पुगेन भन्ने विषयमा दरबारमा राजा महेन्द्रका आमा र कान्ति श्रीले आफ्ना गहना बेचेर 16 लाख रुपियाँ जुटाइदिए र
राजा महेन्द्रले राम्रो काम गर्न लागेको भन्ने खुसी भएर त्यो बेलाका राजा त्रिभुवनका ड्राइभर मरिचमान नगरमी उनको थाई बसोबास काठमाडौँको ठाइटी हो ले यो कुरा बार बार भनेका छन्। सनातन र बौद्ध धर्म जस्ता प्राचीन धर्म संस्कृतिको संरक्षण होस् वा कला साहित्य सङ्गीतको उत्थानमा राजा महेन्द्रले अतुल्य योगदान गरेका छन्। राजा महेन्द्र स्वयं नेपाली साहित्यिक क्षेत्रमा एकदमै चर्चित गीतकार गाउँछन् पनि, राजा महेन्द्र गायक पनि हुन्। आफै साहित्यकार भएकोले साहित्यकारको सम्मान पनि गर्थे राजा महेन्द्र। राजा प्रताप सिंह शाहले पहिलो बुद्धिजीवी सम्मेलन गरे जस्तै राजा त्रिभुवनले भनेर राजा महेन्द्रले चितवनमा साहित्यिक सम्मेलन आयोजना गरे। त्यो बेला साँझपख ढुङ्गामा पेट्रोम्याक्स ग्यास बत्ती बालेर कवि गोष्ठी गरिएको वृद्ध साहित्यकारहरू सुनाउँछन् अहिले पनि। त्यसै गरी नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान स्थापना गरेर राजा महेन्द्रले नेपाली विद्वानहरूलाई सक्रिय गराए। त्यसबेला प्राज्ञवन कुनै राजनीतिको बिल्ला आवश्यक थिएन, योग्य भए पुग्थ्यो, जस्तो कि अहिले अब त्यो अवस्था रहेन। त्यसैले त्यो बेला मर्दन्य स्रष्टाहरू समेटिए, विज्ञहरू समेटिए, राजा महेन्द्रलाई सहयोग भयो। र तपाईँ एउटा कुरा सम्झिनुहोस्, इतिहास हत्केलाले छेकिँदैन र इतिहासलाई कसैले लुकाउन नि सक्दैन। विक्रम सम्बत 521 562 शासन गर्ने लिच्छवी राजा महादेवको पालामा नेपालमा पहिलो मुद्रा मानाङ्क चलाए। यो विश्वको सबैभन्दा सानो मुद्रा हो। निजी खर्चमा कान्तिपुर सहर, अहिलेको काठमाडौँ सहर बसाउने राजा गोडकामदेव हुन्। कर्णाली क्षेत्रमा शासन गरेर प्रसिद्धि कमाएका खस राजा नागराज मल्ल, ठकुरी आदि सबै इतिहासमा स्मरणीय छन्। र मल्ल राजाहरूले सिजालाई राजधानी बनाएर 16 पुस्तासम्म शासन गरे। राजा वत्सराजले आफू हिन्दू भए पनि बौद्ध धर्मको उत्थानमा ठुलो योगदान गरे भने हरिमल्लले लुम्बिनीमा राखेको शिलालेखमा उनी बौद्ध धर्मका उपासक भएको उल्लेख गरेका छन्। हरिमल्ल खस राजा हुन्। राजा महेन्द्रले पनि नेपालमा बौद्ध सम्मेलन आयोजना गरे। राजा महेन्द्र पहिलो त्यस्तो व्यक्ति हुन् जसले नेपालमा बौद्ध विश्व बौद्ध सम्मेलनको आयोजना गरेका थिए। संयुक्त राष्ट्रसङ्घका बौद्ध धर्मावलम्बी महासचिव उ थान्सँग राजा महेन्द्रको घनिष्ठ सम्बन्ध भएकोले संयुक्त राष्ट्रसङ्घले लुम्बिनीको विकासमा समेत त्यो बेला पनि ठुलो मद्दत गरेको थियो र अहिले पनि गरिरहेको छ। शाह वंशका 5 राजालाई राजबन्दी सरह बनाएर जङ्गबहादुरदेखि मोहन शमशेरसम्मका राणा प्रधानमन्त्रीले 104 आफू खुसीले शासन गरे। कतिपयले 240 वर्षको शासन गरेर बडा महाराज पृथ्वीनारायण शाहदेखि पछिल्लो कालखण्डका सबै राजा अपराधी हुन् भन्ने आरोप लगाएका छन्। यो यथार्थमा फरक छ। पृथ्वीनारायण शाहले नेपालमा इसाई धर्म प्रचार गर्नेहरूलाई देश निकाला गरेकाले पश्चिमाहरू शाह वंशका राजासँग क्रुद्ध भएका हुन्। यसको अर्को कुनै विकल्प छैन। तपाईँ इतिहास पढ्न सक्नुहुन्छ, इतिहास गलत छैन, र तपाईँ आफै पढ्न सक्नुहुन्छ कि पृथ्वीनारायण शाहले पश्चिमा इसाई धर्म प्रचारकलाई किन निकालेका थिए। अहिले नेपालमा प्रत्येक वर्ष 8,000 क्रिस्चियनका चर्चहरू थपिएका छन्। काठमाडौँमा नेपालका काठमाडौँमा मन्दिरको सहर भनिन्थ्यो जहिले, जुन अहिले काठमाडौँको त्यो अवस्था छैन। काठमाडौँमा करिब 10,000 बढी क्रिस्चियन चर्चहरू छन्। यसले के देखाउँछ भने हामी आफ्नो धर्म बेचिरहेका छौँ भन्नेले जेसुकै भनौँ, हामी धर्म परिवर्तन मात्र गरेका भनौँ तर यो धर्म बेचिरहेका छन् भन्ने कुरो। विक्रम 2007 104 वर्ष राणा शासन समाप्त भयो। त्यसपछि नागरिकले हकको अनुभूति गरे र दलहरूले आफ्नो राजनीतिक घोषमेज सुरु गरे र जसले गर्दा यो पश्चिङ्गलले अपेक्षाकृत प्रगति हुन सकेन। सो क्रान्तिको 4 नै राजा त्रिभुवनको देहान्त भयो। त्यसपछि महेन्द्रले दिनको 17-18 काम गरेर नेपालमा शान्ति, स्थायित्व र प्रगतिको लागि जुन योगदान गरे ती सबै कामनाका विचारहरू केलाउँदा राजा महेन्द्रका 1,000 सपना सिनेमाले चलिरहेका छन् र आँखामा आउँछन् पनि, अहिले हामी देख्न पनि सक्छौँ। विक्रम सम्बत 1977 जेठ 30 नारायण दरबारमा जन्मेका राजा महेन्द्रले कुनै स्कुल कलेज पढेनन्, तर संसारका प्रसिद्ध राजनेताहरूसँग कुराकानी गर्दा राजा महेन्द्रको प्रतिभा देखेर विदेशी विज्ञ राजनीतिज्ञ सबै चकित हुन्थे। राजा महेन्द्रका बारेमा पुस्तक लेखेका भारतीय लेखक जे कृष्णमूर्तिले महेन्द्रको कूटनीतिक
प्रतिभा, राजनीतिक प्रतिभा, साहित्यिक प्रतिभा सबैमा बहुप्रतिभाका धनी भएको बताएका छन्। र राजा महेन्द्रले हुन् पनि, राजा महेन्द्रले आफ्नो जीवनकालमा कुनै पनि औपचारिक शिक्षा लिएनन्। राजा महेन्द्रको देन नेपालमा 5 विकास क्षेत्रको विभाजन, राजनीतिक विभाजन, 14 अञ्चलको विभाजन, 75 जिल्लाको विभाजन राजा महेन्द्रको देन हो। राजा महेन्द्रको देन पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्ग हो। राजा महेन्द्रको देन नेपालका औद्योगिक संस्थान पाटन औद्योगिक क्षेत्र, वीरगन्ज बालाजु औद्योगिक क्षेत्र, विराटनगर औद्योगिक क्षेत्र, पोखरा औद्योगिक क्षेत्र राजा महेन्द्रको देन हुन्। त्यस्तै विक्रम सम्बत 2015 सालमा संविधान बनाएर पहिलो आम निर्वाचन गराए राजा महेन्द्रले। राजा महेन्द्रले भूमि सुधार ऐन, नयाँ मुलुकी ऐन, विकेन्द्रीकरण लगायतका काममा सफलता पाएर गरे पनि र जमिनदारको लाखौँ बिघा अनुत्पादक जमिन जुन थियो त्यसलाई खोसेर राजाले भूमिहीन किसानलाई वितरण गरे। पहिलोपल्ट जापानका 9 जना भूमिहीन किसानले 2021 सालमा मैयानी हक पाएका थिए। त्यसरी जग्गाको धनी पूर्जा पाउनेका नागरिकमध्ये एक हुन् रामप्रसाद, राधा प्रसाद धिमाल। र राधा प्रसाद धिमालले भनेका छन् कि मलाई त सपना जस्तो लागेको थियो, मालिकको जग्गा राजा महेन्द्रले मलाई दिए, त्यस्तो राजा कहाँ पाउनु। त्यस्तै नेपालको इतिहास र दिग्दर्शन पुस्तकका लेखक तथा इतिहासकार रामजी प्रसाद उपाध्यायले 5000 वर्षभन्दा लामो इतिहास भएको नेपालमा 192 जना राजाले राज्य गरेको उल्लेख गरेका छन्। राज्य संस्था थायी शक्ति भएकोले राष्ट्रको सुदूर भविष्यको चिन्ता हुन्छ, तर चुनाव जितै पुगिहाल्छ भन्नेहरूलाई विदेशी शक्तिको लगानी गरेर पनि आफ्नो बनाउन सक्छन्। राजा महेन्द्रले देशवासीलाई गीत मार्फत स्वदेश बन, स्वदेशी बन, स्वदेश बन, सम्हाल नेपाल भन्ने भनेका पनि छन्। राजा महेन्द्र निकै राम्रो गीतकार पनि हुन्। त्यस्तै राष्ट्रियता, परम्परा, धर्म, संस्कृति, सामाजिक मूल्यमात्र संस्कारलाई अस्वीकार गर्ने पश्चिमी राष्ट्रको छुट्टै युवा जमात सन् 1960 को दशकमा हेप्पी भनेर चिनियो, तर कुनै पनि राष्ट्रमा उनीहरूले प्रोत्साहन पाएन। नेपाली राजनीतिमा आज हेप्पी पथमा हिँडेको छ। पुराना पद्धति रीतिस्थिति सबै खराब थिए भन्दै अहिलेका राजनीतिक नेताहरू भनौँ कि कुनेताहरू भनौँ, यिनीहरूले राजा महेन्द्रलाई गाली गर्छन्। राजा महेन्द्रले गरेका काम गलत थिए भनेर प्रश्न गर्दा उनीहरूसँग उत्तर नै छैन, अन्तरित हुन्छन्। उनीहरूसँग जवाफ दिने केही छँदै छैन, तर पनि राजा महेन्द्रलाई गाली गर्न छोडेका छैन। अहिलेको राजनीतिहरूलाई म के भन्न चाहन्छु भने तिमीहरूको वंश अहिलेसम्म बस्नुको कारण राजा पृथ्वीनारायण शाह, राजा महेन्द्रको देन हो, नत्र तिमीहरू अहिले के भइसक्थ्यौ त्यो तिमीहरूलाई पनि थाहा छ। अहिले तिमी भइसक्यौ, तैपनि के भइसक्थ्यौ, कस्तो अवस्था हुन्थ्यो तिमीहरूको त्यो तिमीहरूलाई पनि थाहा छ। राष्ट्रियता, स्वाभिमान, विकास, शान्ति, एकता, राष्ट्रको अस्तित्व रक्षा गर्न राजा महेन्द्रले जति गरे त्यसबाट आजका राजनीतिज्ञहरूले अलिकति प्रेरणा लिन सके भने भावी सन्ततिको दृष्टिमा उनीहरू हुत्यारा, पराधीन र अयोग्य सिद्ध हुँदैनन् र हुने थिएनन् पनि। तर यस्तो गर्ने अवस्था छैन। अहिलेका राजनेताहरू पैसाको लोभमा यति चुलोमा डुबेका छन् कि उनीहरूले आफ्नो आमालाई समेत कसैले किन्न खोज्यो भने बेच्न तयार हुन्छन् पैसाको लागि। राजा महेन्द्रबाट सिक्नुपर्ने, हामी युवा जमातले पनि सिक्नुपर्ने कुरा धेरै छन्। सबैभन्दा ठुलो कुरा भनेको उनको देशभक्ति, स्वदेशभक्ति र स्वदेशप्रतिको माया। राजा महेन्द्रले आफ्नो जीवनकालमा 50 राष्ट्र, 100 राष्ट्रको भ्रमण गरे, युरोप, अफ्रिका, अमेरिका, बेला यो चीन, एसियाका थुप्रै देशहरू भ्रमण गरे। तर मेचीदेखि महाकालीसम्म उनी पैदल भ्रमण गर्ने राजा महेन्द्र हुन्, पहिलो राजा महेन्द्र हुन्। उनले प्रत्येक नेपालीको झुप्रा झुप्रामा बस्ने, घर घरमा बस्ने नेपालीको सोच पुग्ने प्रयास गरे। उनी जे बोल्थे त्यो काम गरेर पूर्ण रूपमा गरेर देखाउँथे। काम गलत गर्ने आफ्नै सचिवलाई पनि राजा महेन्द्रले थुनेका छन्। राजा महेन्द्रले कारवाही पनि गरेका छन् आफ्नै ड्राइभरदेखि लिएर, र राम्रो काम गर्नेलाई पुरस्कार दिने संयुक्त उनमा क्षमता थियो। राजा महेन्द्र गलत काम गर्नेलाई गलत र सही काम गर्नेलाई सही भन्ने क्षमता भएका थिए। उनी योग्य सिप र राष्ट्रप्रेम भएका मानिसलाई खोजी खोजी काममा लाउँथे र राष्ट्र सबल, सक्षम र सफल बनोस् भन्ने बाहेक उनको कुनै अर्को स्वार्थ थिएन भन्ने हामी अहिले पनि बुझ्न सक्छौँ। यदि राजा महेन्द्रलाई जुन 17 सालको कु भनेर नेपाली कुराजनेताहरू भन्छन्,
यदि उनले त्यसलाई टिकाउन खोजेको भए आफ्ना भाइ भारदारसँग मिलेर उनले एकलौटी आफ्नो शासन गर्न सक्थे, तर त्यसो गरेन। उनले फेरि प्रजातन्त्र प्रजातान्त्रिक दललाई नै दिए, तर अहिले तिनै प्रजातान्त्रिक दलले नेपाललाई यो अवस्थामा पुर्याए। त्यसैले म अन्त्यमा एउटा कुरा भन्न चाहन्छु तपाईँलाई, महाभारतमा के भनिएको छ भने नश्यन्ति बहुनायक, धेरै नायकले नाश गर्छन्। नश्यन्ति बहुनायक, धेरै नायकले नाश गर्छन्। जस्तो कि अहिले नेपाल धेरैले नेतृत्व खोज नेतृत्व गर्न खोजिरहेका छन्, तर यिनीहरू सबैले नेपाललाई नाश गर्न खोजिरहेका छन्। र राजा महेन्द्र कस्ता थिए भन्ने कुरा तपाईँले बुझ्नुभयो होला। र अन्त्यमा म राजा महेन्द्रको एउटा भनाइ भन्दा पनि उनको मनको कुरा, उनले बोलेको मनको कुरा भन्न चाहन्छु। उनले भनेका थिए कि म मरे पनि मेरो देश बाँचिरहोस्। राजा महेन्द्र मरे, देश छ, तर उनलाई हामी कहिल्यै भुल्ने छैनौँ। र आजको यो जुन टपिक्स थियो, राजा महेन्द्रको सपना, यो तपाईँले कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, नराम्रो लाग्यो भने डिसलाइक गरिदिनुहोस्। र राजा महेन्द्रबारे तपाईँलाई के सम्मान जनाउनु, तपाईँलाई असम्मान जमाउनु आफ्नो इच्छा हो। तपाईँ प्रजातान्त्रिक देशमा हुनुहुन्छ, लेख्न सक्नुहुन्छ, कमेन्ट लेख्न सक्नुहुन्छ। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, पछि आउने भिडियो तपाईँ समक्ष सर्वप्रथम पुगोस् भन्ने चाहनुहुन्छ भने बेल आइकन थिचिदिनु होला। यतिन्जेलसम्म भिडियो हेरिदिनु हो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।